तपाईहरुको म्याथ टिचर ज्योति म्याथ्स क्लासेस भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा म्याथमेटिक्स सम्बन्धी विभिन्न टपिक्सहरुको बारेमा मैले क्लास लिँदै आएको छु। सोही अनुरूप म आज यस भिडियोमा एउटा टपिक सम्बन्धी क्लास लिँदै छु। हेलो स्टुडेन्ट्स, आज हामीले ट्रिग्नोमेट्रीको एउटा प्रब्लम लिएको छ। अब यसलाई हामीलाई गिभन कुरा के छ? इफ 2 tan alpha is equal to 3 tan beta भए to prove के गर्नु पर्यो त tan alpha minus beta is equal to sin 2 beta by 5 minus cos 2 alpha। अब हामीलाई गिभन यो कुरा छ भने चाहिँ हामीले गिभन लिएर अनि यो प्रुफ गरौँ। हामीसँग गिभन 2 tan alpha is equal to 3 tan beta छ। त अब हामीले ल्याउनु पर्ने केमा छ? यसमा यता चाहिँ अल्फा माइनस बीटा छ र ल्याउनु पर्ने कुरा बीटामा छ भने चाहिँ हामीले अल्फालाई बीटाको फर्ममा के लेख्न सक्छौं त? tan alpha is equal to 3/2 टु यता लिएर आउने tan बीटा। यो एउटा लेख्न पाइयो tan alpha को लागि अल्फाको ठाउँमा। र दोस्रो अब हामीले यसलाई अझ फेरि गिभन कुरा यो गिभन छ, फेरि हामी गिभन नै लिएर 2 tan alpha is equal to 3 tan beta दिएछ भने चाहिँ यसलाई हामीले यसलाई यता लिएर के गरौँ त? 2 tan alpha is equal to 2 tan beta plus tan beta। यसलाई दुई टुक्रा पार्दिउँ 2 tan beta। अब यो 2 tan beta लाई चाहिँ यता लिएर आउने 2 tan alpha minus 2 tan beta। यो 2 tan beta लाई यता लिएर आउने र यहाँ चाहिँ tan beta मात्रै राख्ने। अब यो दुईटाले 2 कमन लिन पाइयो। tan alpha minus tan beta equals to tan beta। या अब हामीले यसलाई यो 2 लाई चाहिँ हामी 2 लाई पनि tan 2 लाई पनि यता लिएर आउँ अनि tan alpha minus tan beta is equal to tan beta by 2। अब यो दुईटा एउटा त tan alpha को ठाउँमा 3/2 tan beta लेख्न पाइयो, एउटा चाहिँ tan alpha minus beta को ठाउँमा tan beta by 2। अब हामी यो क्वेशन ल्याउँ। tan alpha minus beta यो छ। अब LHS ल्याउँ यसको। LHS लेफ्ट ह्यान्ड साइड मा हाम्रोसँग के छ? tan alpha minus beta। अब tan alpha minus beta को फर्मुला लगाइदिउँ हामी। यहाँ के छ हाम्रो? tan alpha minus beta tan alpha minus tan beta by 1 plus tan alpha into tan beta। अब यहाँ भ्यालु सब्स्टिट्युट गरौँ। tan alpha minus beta को ठाउँमा हामीले यो राख्न पाइयो हैन। अब यसलाई इक्वेसन 1 र इक्वेसन i र i भनी राखौं अनि लेख्न हामीलाई सजिलो हुन्छ। तब सब्स्टिट्युटिङ द भ्यालु बाइ इक्वेसन 1 i एन्ड i। यहाँ चाहिँ tan alpha को भ्यालु राख्दियौ, यहाँ चाहिँ यसको भ्यालु राख्दियौ। तब हामीलाई अब यहाँ tan alpha minus beta को हामीले के लेख्न पाए त? tan beta by 2 है र by 1 plus tan alpha को ठाउँमा यहाँ हामी के लेख्न पायौं त? यो 3/2 tan beta into यो फेरि tan beta छ, यो पनि tan beta। यहाँ साइड में लेखिदिउँ अब हामीले tan beta सधैँ छ। अब यो by 2 लाई के गरौँ त? यहाँ अब यहाँ तल एल्सियम लिदिउँ। tan beta माथि tan beta by 2 छँदै छ होल बाई। अब यहाँ तल एल्सियम लिँदा के हुने भयो त?
2 आयो। अब यहाँ 2 + 3 tan स्क्वायर बीटा, tan बीटा इन्टु यो त बाई 2 क्यान्सल। अब हामीले ल्याउनु पर्ने भ्याल्यु चाहिँ साइन र कसमा छ भनेपछि 10 लाई चाहिँ साइन कसमा कन्भर्ट गरिदिउँ। अब माथि 10 को के आउने भयो, साइन बीटा बाई कस बीटा, अनि बाई यहाँ 2 + 3 यहाँ चाहिँ के आयो त, साइन स्क्वायर बीटा बाई कस स्क्वायर बीटा। अब एलसिएम माथि त एलसिएम लिनु परेन, तल लिनु पर्यो। साइन बीटा बाई कस बीटा त माथि छँदैछ, तल चाहिँ एलसिएम लिएपछि के आउने भयो त, कस स्क्वायर बीटा, अनि यहाँ के आउने भयो त 2 कस स्क्वायर बीटा प्लस 3 साइन स्क्वायर बीटा। अब यसलाई उल्टिन्छ, अब यताको हामी मेटौँ, यताको मेट्नु पर्यो नि त अगाडिको, यसलाई चाहिँ मेट्नु पर्यो। अब हामीले यहाँ फेरि अब यहाँ के छ त, माथि साइन बीटा बाई कस बीटा छ, अनि यो उल्ट्याएर अब यसलाई चाहिँ हामीले रिभर्स गर्थ्यो त माथि के हुन्छ त, कस स्क्वायर बीटा बाई, अब यहाँ चाहिँ हामीले के गरौँ भने 2 कस स्क्वायर बीटा, यसलाई पनि 2 गरिदिउँ एकचोटि, 2 कस स्क्वायर बीटा प्लस 2 साइन स्क्वायर बीटा प्लस साइन स्क्वायर बीटा। मैले यहाँ के गरेँ त, यो 3 साइन स्क्वायरलाई चाहिँ 2 साइन स्क्वायर प्लस साइन स्क्वायर, 2 + 1 3 त भइहाल्यो नि है। अब यहाँ हामीले एउटा कस र एउटा कस के भयो त, क्यान्सल भयो, माथि के बाँकी भयो त, अब साइन बीटा कस बीटा, एउटा मात्रै कस बीटा। या स्क्वायरलाई अब तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने कस स्क्वायरलाई 2 चोटि कस लेखेर पछि क्यान्सल गरेर देखाए पनि भयो, अनि हामीलाई स्टेप लेख्नु छँदैछ, कस बीटा भइहाल्यो। अब यहाँ चाहिँ अब यहाँ चाहिँ दुईटामा के भयो त, 2 कमन लियो होइन, अनि यहाँ के आयो त, कस स्क्वायर बीटा प्लस साइन स्क्वायर बीटा प्लस साइन स्क्वायर बीटा यहाँ छ। अब यो एउटा कस क्यान्सल गरिदिउँ। अब हामीलाई माथि के ल्याउँछ, साइन 2 बीटा। अब 2 थीटाको सूत्र के छ त, फर्मुला के छ त, 2 साइन बीटा कस बीटा, भनेपछि हामीलाई अगाडि यहाँ के चाहियो, 2। तब 2 चाहिने भएको हुनाले हामीले 2 ले तल माथि के गरिदिउँ त, मल्टिप्लाई गरिदिउँ, 2 साइन बीटा कस बीटा यो भइहाल्यो, अनि तल पनि हामी के गरिदिउँ, यो 2, यो माथि 2 लेखे पनि यो 2 आयो है, यो 2 छँदैछ, इन्टु यसको भ्याल्यु के आयो त, यो के भयो त 1 होइन त, इन्टु 1 प्लस साइन स्क्वायर बीटा। अब यो साइन 2 साइन बीटा कस बीटालाई हामी के लेख्छौँ त, साइन 2 बीटा, फर्मुलामा गयो। अब यहाँ चाहिँ 2 ले मल्टिप्लाई गर्दा 2 2 जा 4 प्लस यो पनि मल्टिप्लाई गर्दा के हुन्छ, 2 साइन स्क्वायर बीटा। अब फेरि हामीलाई कस 2 बीटामा लानुपर्ने छ भनेपछि अब हामीले यहाँ कस 2 थीटावाला फर्मुला के छ त, cos 2 बीटा इज इक्वल टू 1 माइनस 2 साइन स्क्वायर बीटा फर्मुला छ नि त हामीसँग। अब यसलाई चाहिँ हामीले 2 साइन स्क्वायर बीटा यता ल्याउँ, 2 साइन स्क्वायर बीटा भनेपछि यहाँ के बाँकी भयो त, अब हामीसँग 1 यो उता जान्छ, माइनस कस 2 बीटा। अब यो 2 साइन स्क्वायर बीटाको ठाउँमा यो लेख्न पाइयो। अब हामीले साइन 2 बीटा छँदैछ, तल चाहिँ के भयो 4 प्लस यहाँ के आयो त 1 माइनस कस 2 बीटा, अनि यो एड गर्दा साइन 2 बीटा बाई 4 + 1 5 माइनस कस 2 बीटा इज इक्वल टू के भयो त RHS, hence proved। क्या आया था LHS
इक्वल्स टु आरएचएस हामीले अर्को एउटा क्वेसन ल्याएको छौँ ट्रिग्नोमेट्री गए प्रुभ दैट sec 4 theta minus 1 by sec 2 theta minus 1 is equal to tan 4 theta into cot theta। अब यो प्रुभ गर्नको लागि हामीले पहिला LHS लियौँ, लेफ्ट ह्यान्ड साइड LHS sec 4 theta minus 1 by sec 2 theta minus 1। अब हामीलाई sin 2 theta, cos 2 theta, tan 2 theta को फर्मुलाहरू याद हुन्छ हैन जनरली, तर सेक को कोसेक को फर्मुलाहरू कन्ठै पारेको हुँदैन। त्यसकारण हामीले सेकले केमा कन्भर्ट गरौँ त पहिला कसमा। सेक को रेसिप्रोकल के हुने भयो त 1 by cos 4 theta minus 1 by 1 by cos 2 theta minus 1। यो माथिको नोमिनेटर, यो चाहिँ के हुन्छ त डिनोमिनेटर। अब दुईटैमा के गर्नु पर्यो हामीले पहिला एलसीएम लिनु पर्यो। माथि पनि cos 4 theta एलसीएम लिएपछि माथि के आयो त 1 minus cos 4 theta हैन र बाई तलको पनि एलसीएम लियौँ, तल cos 2 theta भएपछि यहाँ के आयो त 1 minus cos 2 theta। अब यसलाई हामीले के गरौँ भने यसलाई चाहिँ उल्टाइदिउँ अनि यहाँ चाहिँ 4 theta छ भनेपछि हामीले यसलाई 1 minus cos 4 theta लाई 2 theta लेखौँ। 2 2 जा 4 theta भइहाल्यो बाई cos 4 theta यहाँ छँदैछ इन्टु, अब यसलाई उल्टिन्छ, यहाँ माथि के हुन्छ त cos 2 theta यहाँ माथि जान्छ बाई 1 minus cos 2 theta यो आयो। अब हामीले अब यहाँ के गरौँ त यहाँ चाहिँ फर्मुला लगाइदिउँ, कुन cos 2 theta को फर्मुला लाउँ माथिपट्टि। अब यहाँ cos 2 theta को फर्मुला लाउने यहाँ चाहिँ अब यहाँ के आउँछ त cos 2 theta को फर्मुला के छ त 1 minus cos 2 theta मिन्स हामीलाई 1 माइनस छ वहाँ हटाउनु पर्यो मिन्स यहाँ हामीले ब्र्याकेट लाउनु पर्यो। यहाँ 1 minus 2 sin square थीटा को ठाउँमा यहाँ के छ 2 theta sin square 2 theta बाई यो फर्मुला बुझ्यो cos 2 यतिलाई हामीले थीटा मान्नु पर्यो 2 theta लाई। यदि थीटा मानेपछि cos 2 theta means 1 minus 2 sin square theta, थीटा को ठाउँमा 2 theta आउने हो। अनि अब यहाँ 4 theta हामीले 4 theta ल्याउनु छ हैन यहाँ है, tan 4 theta ल्याउनु छ र tan भनेको के हुन्छ त sin by cos means cos 4 theta छ भने चाहिँ यसलाई नचलाउने, यसलाई यतिकै छोडिरहने अहिले। यहाँ चाहिँ cos 4 theta यतिकै राखिराखौँ र अब यो 2 theta किन यहाँ 2 छैन कट मात्रै छ भने चाहिँ यसलाई चाहिँ अब के गर्नु फेरि टुक्र्याउने। अब यहाँ माथि लेख्न बाँकी नै छ एउटा, माथि के लेख्न बाँकी छ cos 2 theta। अब यो cos 2 theta लाई cos 2 theta नै लेखिराखौँ अहिले। अनि यो तलको चाहिँ यसलाई चाहिँ फेरि के गर्ने फ्याक्टराइज गर्ने, फ्याक्टराइज गर्ने 1 छँदैछ cos 2 theta को यही फर्मुला कुन 1 minus 2 sin square theta। अब यहाँ थीटा मात्रै आउने हो किनकि यहाँ 2 theta भएपछि यहाँ थीटा आयो, यहाँ 4 theta हुँदा 2 theta हुँदा यहाँ 2 theta आयो। अब यहाँ माथिको ब्र्याकेट खोलिदिउँ त 1 minus 1 minus minus के भयो त यहाँ प्लस 2 sin square 2 theta यो ब्र्याकेट लाउँ र cos 2 theta बाहिरको बाहिरै छ बाई यो cos 4 theta यतिकै छ। अब यहाँ पनि ब्र्याकेट भित्र खोलिदिउँ 1 minus 1 minus minus प्लस 2 sin square theta। अब यो -1 + 1 क्यान्सल, यहाँ पनि -1 + 1 क्यान्सल भयो। अब यहाँ हामीलाई sin 2 theta किन sin 4 theta ल्याउनु पर्यो नि, किन cos 4 theta तल छ, माथि sin 2 theta आयो, तल
माथि साइन 4 थीटा र कस 4 थीटा तल आएपछि टेन 4 थीटा आउन सक्छ। हामीले ल्याउनु पर्ने कुरो प्रुफ के गर्नु छ त्यतातिर हेरेर हामीले त्यसलाई कन्भर्ट गर्दै जाने। भने चाहिँ हामीले 2 साइन थीटा कस थीटा अर्थात् स्क्वायरलाई चाहिँ हटाएर हामी के लेखौँ त अब 2 साइन 2 थीटा इन्टु कस 2 थीटा, यो चाहिँ सँगसँगै लेखौँ है। र यो एउटा साइन 2 थीटा के गरौँ त यता राखौँ साइन 2 थीटा, यहाँ राखौँ। यहाँ ब्रैकेट नलाउँदा अलिक क्लियर हुन्छ है। यहाँ साइन 2 थीटा अर्को पनि कस 2 थीटा यहाँ लेख्यौँ, तर यहाँ स्क्वायर भएको हुनाले अर्को साइन 2 थीटा चाहिँ यहाँ लेख्यौँ। बुझ्यो? यो हेर्ने फर्मुला स्क्वायर भएको हुनाले यहाँ 2 थीटा एउटा 2 थीटा एउटा यहाँ लेख्यो हैन साइनको। र अब यो फर्मुलामा आयो नि 2 साइन थीटा कस थीटा को फर्मुलामा गयो यो। अब यहाँ कस 4 थीटा छँदैछ र यो के आयो त 2 साइन स्क्वायर थीटा। अब यहाँ अब हामीले यसलाई के लेख्न पाए त साइन 2 थीटा फर्मुलामा गए हेर्नुहोस् है। अनि अब यहाँ 2 थीटा हटाउनु पर्यो किनकि 4 थीटाको 4 थीटा आउने भइसक्यो यहाँ हाम्रोसँग कस 4 थीटा। यो त 4 थीटा साइन 4 कस 4 मिन्स 10 आउने भइसक्यो भने चाहिँ यो 2 थीटालाई फेरि हामीले के गरौँ त टुक्राइदिउँ। साइन 2 थीटाको फर्मुला 2 साइन थीटा कस थीटा यो भयो र यसलाई चाहिँ पनि हामी 2 साइन थीटा स्क्वायरलाई दुईचोटि साइन थीटा लेखौँ, क्यान्सल गर्न सजिलो हुन्छ। अब हामीले यो 2 साइन थीटा क्यान्सल, अनि माथि के आयो त 2 2 जा 4 मिन्स साइन 4 थीटा बाई कस 4 थीटा हैन। र यहाँ पनि के आयो त कस थीटा बाई साइन थीटा। अब साइन 4 थीटा बाई कस 4 थीटा मिन्स टेन 4 थीटा र कस बाई साइन मिन्स कट थीटा। दिस इज प्रूफ LHS इक्वल्स टू यो के आयो त RHS आइसक्यो, RHS आइसक्यो, हेन्स प्रुभड। अब हामीले यो ट्रिग्नोमेट्रीको अर्को थर्ड क्वेसन लिएको छौँ एउटा। प्रूभ दैट कस क्यूब A इन्टु कस 3A इज इक्वल टू साइन क्यूब A इन्टु साइन 3A इज इक्वल टू कस क्यूब 2A। यो प्रूभ गर्नु पर्यो। लेफ्ट ह्यान्ड साइड यो दिएको छ, राइट ह्यान्ड साइड यो दिएको छ। लेफ्ट ह्यान्ड साइड लामो भएपछि हामीले के गर्छौँ पहिला लेफ्ट ह्यान्ड साइड लिन्छौँ। हामीले LHS लिन्छौँ। LHS cos cube A cos 3A plus sin cube A into sin 3A। अब यसको लागि हामीलाई सबभन्दा पहिला ल्याउनु पर्ने के छ cos cube 2A। भने चाहिँ हामीले के गर्नु पर्यो भने cos cube A र sin cube A को लागि हामीले यहाँ फर्मुला युज गरौँ। फर्मुला कुन युज गरौँ भने यसको लागि cos we know sin 3A। sin 3A को फर्मुला के छ त 3 sin A 3 sin A minus 4 sin cube A। यो छ फर्मुला। अब यसलाई हामीलाई कहाँ लेख्नु छ त साइन क्यूब A को ठाउँमा लेख्नु पर्यो नि। भने चाहिँ यो साइन क्यूब A लाई यता लिएर हामी माइनस चाहिँ यता लिएर आएपछि के हुन्छ 4 साइन क्यूब A इज इक्वल टू 3 साइन A र यो उता गएपछि के हुन्छ माइनस साइन 3A। यहाँ 4 छैन हामीसँग, साइन क्यूब A सँग 4 छैन भने चाहिँ यो 4 लाई पनि यता लिएर जाउँ र साइन क्यूब A को ठाउँमा हामी के लेख्न पाए त 1/4 अनि यो 3 साइन A माइनस साइन 3A यो लेख्न पाए। त्यस्तै अब अर्को cos क्यूब A को ठाउँमा पनि हामीले लेख्नु पर्यो। अब हामीले फेरि cos 3A वाला फर्मुला, cos 3A वाला फर्मुला के छ 4 cos क्यूब A
-3 cos a इज इक्वल टु हामीसँग के छ त cos 3a छ। यो फर्मुला छ हाम्रो cos 3a को 4 cos क्यूब a माइनस 3 cos a। अब हामीलाई पनि फेरि cos क्यूब a को ठाउँमा लेख्नु छ भनेपछि यसलाई चाहिँ उता लैजाउँ। 4 cos क्यूब a लाई यतै राखौँ, 4 cos क्यूब a लाई यही राखौँ। यो के छ त cos 3a र यो उता गएपछि के हुने भयो त +3 cos a र यहाँ पनि 4 छैन अगाडि भनेपछि यो 4 हटाउनु पर्यो यसलाई। cos क्यूब a इज इक्वल टु 1/4 अनि ब्र्याकेटमा cos 3a प्लस 3 cos a। अब यति कुरा भएपछि बल्ल हिसाब गर्न थाल्ने। अब हामीले यहाँ cos 3a को ठाउँमा यो भ्यालु राखिदिउँ र sin 3a cos क्यूब a को ठाउँमा यो भ्यालु राख्ने, sin क्यूब a को ठाउँमा यो भ्यालु राख्ने। अब यहाँ हामीले सबभन्दा पहिला cos क्यूब a को ठाउँमा के राखौँ त 1/4 अनि ब्र्याकेटमा cos 3a प्लस 3 cos a छैन यो लेख्यो। अनि फेरि यहाँ के छ त इन्टु cos 3a छँदैछ। अब cos sin क्यूब a को ठाउँमा के राख्ने त यो राख्नु पर्यो। यसलाई तल लेख्नु अलि अप्ठ्यारो हुन्छ जस्तो छ। 1/4 अनि 3 sin a माइनस sin 3a अनि फेरि यो बाँकी भएको sin 3a। अब हेर्नु दुईटैमा यहाँ पनि 1/4 छ, यहाँ पनि 1/4 छ हैन, दुईटैको प्लसको यसमा बीचमा प्लस छ। अब यो दुईटैको 1/4 लाई पहिला के गर्ने कमन लिदिउँ अनि अब बाँकी सबै कुरा यसले फेरि के गर्ने हो त यहाँ मल्टिप्लाई गरिदिउँ। cos 3a मल्टिप्लाई गर्दा के आयो त cos स्क्वायर 3a प्लस यसले मल्टिप्लाई गर्दा 3 cos 3a इन्टु cos a। त्यस्तै यसले पनि मल्टिप्लाई गर्दा के आयो त प्लस sin अगाडि 3 छ 3 sin 3a इन्टु sin a र फेरि यसलाई मल्टिप्लाई गर्दा माइनस sin स्क्वायर 3a यो भयो। अब यो दुईटालाई सँगै राखौँ हामी कुन cos स्क्वायर 3a र sin स्क्वायर 3a 1/4 त यहाँ आइहाल्यो। अब यहाँ cos स्क्वायर 3a माइनस sin स्क्वायर 3a यो दुईटालाई एकसँगै राखौँ। अनि यो दुईटामा कमन के छ हेर्नुहोस् अब 3 दुईटैमा छ हैन, भनेपछि दुईटै प्लस छ प्लस 3 कमन लिदिउँ अनि यहाँ ब्र्याकेटमा के आयो त अब हामीसँग cos 3a इन्टु cos a प्लस sin 3a इन्टु sin a यति आयो। अब यो के को फर्मुला आयो cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको cos 2 थीटा। cos 2 थीटा भनेको के छ यहाँ 3a। त्यस्तै यो के को फर्मुला आयो cos a cos b प्लस sin a sin b मीन्स cos a माइनस b। a भनेको 3a माइनस b भनेको a। अब 1/4 अब cos हामीसँग यो 2 आयो हैन, हामीले 2 मा ल्याउनु छ हेर्नुस् है 2 मा ल्याउनु छ भने चाहिँ अब म यो 3 लाई बाहिर यसलाई यसरी लेख्न पनि त पाइन्छ नि cos 3 इन्टु 2a लेख्न पाइन्छ पाइँदैन। 2 3 जा 6 cos 6a 3 2 जा 6 cos 6a भनेपछि कुनै फरक परेन। मैले के गर्दै थिएँ किन हामीलाई ल्याउनु पर्ने एन्सर 2a मा ल्याउनु छ भनेर यो 3 लाई चाहिँ बाहिर 2 लाई चाहिँ भित्र गरेको हो। अनि 3 cos 3a माइनस a मीन्स 2a। अब फेरि यहाँ cos 3 थीटा वाला फर्मुला cos 3 थीटा को भर्खर हामीले यहाँ लेखेका छौँ। cos 3a भनेको यो फर्मुला छ। अब यो फर्मुला हामी युज गर्छौँ यहाँ 1/4 cos 3a को फर्मुला के छ 4 cos क्यूब a
है 4 cos क्यूब ए को ठाउँमा यहाँ के छ 2a है क्यूब 2a 4 cos क्यूब ए माइनस 3 cos ए भनेको यहाँ के छ 2a अनि यो प्लस 3 cos 2a। अब यहाँ माइनस 3 cos 2a र प्लस 3 cos 2a दुईटै क्यान्सल भयो भनेपछि अब यहाँ बाँकी के भयो त 1/4 into 4 cos क्यूब 2a अनि यो 4 क्यान्सल मिन्स यहाँ कति आयो त एलएचएस लेफ्ट ह्यान्ड साइड यो एलएचएस कति आयो त हाम्रो cos क्यूब 2a अनि यही हामीले ल्याउँछ cos क्यूब 2a भनेपछि एलएचएस इज इक्वल टु RHS hence proved। मेरो यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र म्याथमेटिक्स सम्बन्धी विभिन्न अरु टपिक्सहरुको बारेमा पढ्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।